गजाननं भूतगणादिसेवितं कपीत्थजम्भोफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विद्युत्तामसमप्रभं मृगपतिस्कन्धस्थितं भीषणं कन्याभिकरवालखेटविलसदहस्ताविरासेवितम् हस्तैः चक्रगदाशिखेटविशिखं चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकं शशिधरं दुर्गं त्रिनेत्रं भजे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार दर्शकवृन्द, यतिखेर तपाई हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी। र आज सधैँका जस्तै नवदुर्गा भवानीको पवित्र पावन अवसरमा हामी दुर्गा देवीको पूजापाठ र देवीको आराधना शक्ति साधनाहरुमा लागिरहेका नै छौं। र जस अन्तर्गत आज सोमबारको दिन पञ्चमी तिथि रहेको छ भने ज्येष्ठा नक्षत्र र सौभाग्य योग कौलवकरण र द्वितीय पद्म योग रहेको छ भने वृश्चिक राशिमा रहेका छन् चन्द्रमा। त्यस्तै प्रकारले तपाईको आजको समय अति के कस्तो रहेको छ भनेर जिज्ञासा तपाईको मनमा रहिरहेको छ, तपाईको सोच विचार भइरहेको छ भने आज तपाईले राशिफलबाट आज म के कसरी अगाडि बढ्दा राम्रो हुन्छ भनेर तपाईले चिन्तन गर्न सक्नुहुनेछ। यस्तै प्रकारले अब ढिला नगरिकन राशिफल तर्फ प्रवेश गरौँ र 12 वटा राशि मध्ये पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरुको लागि आजको समय उत्तम रहेको छ। जस अन्तर्गत आफूले सोचेका केही काम कारबारहरू अगाडि बढाउन सक्ने खालको योग रहेको छ भने बोलीबाट केही वाक्दोष देखिन्छ, बोलीमा अलिकति सतर्कता अपनाउनु पर्ला। त्यस्तै प्रकारले शत्रु वर्गहरूबाट पनि आफू अलिकति विचारपूर्वक चल्नुभयो भने आफू मुद्दा मामिला झै झगडामा पनि आफ्नो मुद्दा मामिलामा पनि जित हुन सक्ने खालको योग रहेको देखिन्छ भने शत्रु वर्गहरू पनि आफै टाढा भएर चालन। त्यस्तै प्रकारले चिसोबाट अलिकति जोगिनु होला, किनभन्दा तपाईको आजको राशिफल अनुसार तपाईको चिसोबाट जोगिनु पर्ने चन्द्रमा अलिकति कमजोर रहेको अवस्था देखिन्छ। त्यस्तै प्रकारले शरीरमा अलिकति शक्ति क्षीण भएको अवस्था, शरीर कमजोर भएको महसुस हुन सक्छ, त्यस कुरामा पनि आफू विचारपूर्वक चल्नुभयो भने राम्रो हुनेछ। धार्मिक कार्यमा सहभागी हुनाले आफ्नो मान सम्मान पद प्रतिष्ठाहरू वृद्धि हुने खालको योग रहेको देखिन्छ भने त्यस्तै प्रकारले मान सम्मानका दृष्टिकोण र राजनीतिक क्षेत्रबाट आफूलाई राम्रो सफलता मिल्न सक्ने खालको योग रहेको छ। र आय आर्जनका दृष्टिकोणबाट र वैदेशिक यात्राको कार्यक्षेत्रबाट आफूलाई पनि राम्रो सफलता मिल्न सक्ने खालको योग रहेको देखिन्छ मेष राशि हुने व्यक्तिहरूको लागि। यस्तै प्रकारले वृष राशि हुने व्यक्तिहरुको लागि आजको समय के कस्तो रहेको छ भनेर हजुर पनि जिज्ञासा गरेर बसिरहनु भएकै होला। र ढिला नगरिकन प्रस्तुत गरौँ वृष राशि हुने व्यक्तिहरुको लागि आजको राशिफल। वृष राशि हुने व्यक्तिहरुको लागि आजको समय अलिकति आफूले चाँडै नै रिस उठ्न सक्ने र अलिकति आफूलाई तनाव पर्न सक्ने खालको अवस्था हुन सक्छ, किनभन्दा तपाईको आज राशिमा तपाईको राहु ग्रहको दृष्टिकोण राहु ग्रहको अवस्था रहेको स्थित रहेको हुनाले तपाईँ अलिकति सतर्कपूर्वक अगाडि बढ्नु भएन भने आफूलाई पछि गएर पछुताउनु पर्ने अवस्था देखिन्छ। त्यस्तै प्रकारले विद्या बुद्धिको क्षेत्रमा चालेका चिन्तनहरू र विद्या बुद्धिको क्षेत्रमा चालेका प्रयासहरूबाट पनि केही सफलता मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने त्यस्तै प्रकारले विपरीत लिङ्गीहरूको सहयोगबाट अगाडि बढ्नुभयो भने त्यस कुराबाट पनि आफूलाई राम्रो सरसल्लाह प्राप्ति हुन सक्ने खालको योग रहेको देखिन्छ। र धार्मिक दृष्टिकोणबाट हेर्नु पर्दाखेरि धार्मिक कार्यमा सहभागी भइयो, धार्मिक कुराहरू सोच विचार र चिन्तनका कुराहरू अगाडि बढाइयो भने त्यस कुराबाट पनि आफूलाई राम्रो सहयोग मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने त्यस्तै प्रकारले आय आर्जनका दृष्टिकोणबाट पनि राम्रो छ। र वैदेशिक यात्रामा चालेका कदमहरूबाट राम्रो लाभ लिन सकिनेछ वृष राशि हुने व्यक्तिहरूको लागि। यस्तै प्रकारले तेस्रो नम्बरमा रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरुको लागि आजको समय परिवारमा नयाँ सदस्यहरूको आगमन, पारिवारिक जमघट र केही परिवारमा सुख शान्तिको योग रहेको देखिन्छ भने त्यस्तै प्रकारले विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू, चालेका प्रयासहरूबाट आफूलाई केही अहिले चालेका चिन्तनहरूबाट आफूलाई जुन प्रकारको अपेक्षा राखिएको छ त्यस अनुसार सफलता त नहोला तर पनि आफूले गर्नुपर्ने प्रयास त गरिरहनु पर्ने नै हुन्छ। त्यस्तै प्रकारले शत्रुवर्गबाट पनि टाढै रहनुहोला र विपरीत लिङ्गहरूको सहयोगबाट अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि तपाईँको लागि राम्रो पक्ष देखिएको छ र त्यस्तै प्रकारले आय आर्जनका दृष्टिकोणबाट पनि राम्रो छ भने वैदेशिक यात्राको दृष्टिकोणबाट तपाईलाई आजको समय वैदेशिक अथवा कुनै यात्रा गर्दै हुनुहुन्छ भने तपाईको आजको समय त्यति उत्तम रहेको छैन, किन भन्दा यात्रा गर्नुभन्दा अगाडि नौ ग्रहको प्रार्थना, कुल देवता पितृहरूको प्रार्थना गरेर अगाडि बढ्नुभयो भने त त्यस पक्षमा राम्रो देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। ढिला नगरिकन अब कर्कट राशितर्फ जाउँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको समय दाजुभाइको सहयोग लिएर अगाडि बढ्नुभयो भने उत्तम रहनेछ भने त्यस्तै प्रकारले दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। बोलेर केही आफूले बोलीबाट केही प्रगति गर्न सकिनेछ। कुनै कार्यक्षेत्रमा अधुरा काम रहेको छ भने तपाईले आफूले बोलेर केही हुनेवाला छ, बोलेर केही आफूले प्रभाव जमाउन सकिने खालको छ भने त्यस कुरामा पनि आफूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले विद्या बुद्धिको क्षेत्रमा चालेका चिन्तन र चालेका प्रयासहरूबाट पनि आफूलाई केही सफलता मिल्न सक्ने खालको योग रहेको देखिन्छ भने धार्मिक शत्रुवर्गबाट भने टाढै रहनुहोला। मुद्दा मामिलाहरू अथवा चाहिँ घर परिवारमा अशान्ति केही भएको छ आफ्नो तर्फबाट केही बोलेर हुन्छ कि भन्ने तपाईँले अपेक्षा नराख्नुहोस्, किन भन्दा तपाईँको बाणीबाट त्यति शत्रुवर्गबाट यतिखेर टाढै रहनुपर्ने खालको आजको समय रहेको देखिन्छ भने त्यस्तै प्रकारले धार्मिक कार्यक्षेत्रमा विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरालाई भने राम्रो देखिन्छ, किन भन्दा तपाईको आजको स्त्रीहरूको अर्थात् विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यस कुराबाट धेरै लाभ लिन सकिने खालको योग रहेको देखिन्छ भने यस्तै प्रकारले धार्मिक कार्यक्षेत्रमा सहभागी हुन सकिने खालको योग रहेको छ भने नोकरीको क्षेत्रबाट आफूलाई मान सम्मानको प्राप्तिको योग रहेको देखिन्छ। यसै गरी आय आर्जनका दृष्टिकोणबाट भने आफूलाई सोचेअनुसारको सफलता नभए तापनि वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट भने आफूलाई आजको समय उत्तम रहेको छ कर्कट राशि हुने व्यक्तिहरूका लागि। यस्तै गरी अब 5औं नम्बरमा रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको समय उत्तम रहेको छ, जसले गर्दाखेरि आफूले बोलेर केही काम बनाउन सकिने खालको योग रहेको देखिन्छ भने त्यस्तै प्रकारले आफू मातृवर्गको सहयोग लिएर अगाडि बढियो भने त्यस पक्षबाट पनि राम्रो फाइदा उठ्न सक्छ र घर परिवारमा नयाँ सदस्यहरूको आगमन हुन सक्ने खालको योग रहेको देखिन्छ भने विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यस कुराहरूबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ र धार्मिक कार्यमा सहभागी हुनाले आजको तपाईको समय उत्तम रहेको छ र रोजगारको दृष्टिकोणबाट हेर्नुपर्दाखेरि जुन प्रकारको अपेक्षा राख्नुभएको थियो, जुन सोच राख्नुभएको थियो त्यस अनुसार आफूलाई सफलता नहोला। त्यो भएको हुनाले आफूले रोजगार र राजनीतिक क्षेत्रबाट आफूले धेरै ठुलो अपेक्षा नराख्नुहोस् आज र आय आर्जनका दृष्टिकोणबाट तपाईलाई आजको समय राम्रै छ, नराम्रो भन्न मिल्दैन। तर वैदेशिक यात्रामा चालेका कदमहरू, वैदेशिक यात्रामा चालेका प्रयासहरूबाट केही सफलता मिल्न सक्ने खालको योग रहेको देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि। यस्तै गरी 6औं नम्बरमा रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको समय उत्तम रहेको छ, जसको कारणले शुभ ग्रहहरूको दृष्टि, शुभ ग्रहहरूको तपाईँको शरीरमा शुभ ग्रहहरू स्थित रहेका छन्, कुण्डलीमा अर्थात् आजको राशिमा शुभ ग्रहहरू स्थित रहेका छन्, जसले गर्दाखेरि आज सोचेअनुसार केही काम बनाउन सकिने खालको योग रहेको देखिन्छ भने पराक्रममा दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यस कुराहरूबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ। त्यस्तै प्रकारले विद्या बुद्धिको क्षेत्रमा चालेका प्रयासहरूबाट पनि केही सफलता पाउन सकिने खालको योग रहेको देखिन्छ कन्या राशि हुने व्यक्तिहरूको लागि भने त्यस्तै यसै गरी शत्रुवर्गबाट आफू अलिकति टाढै रहनुहोला। किन भन्दा शत्रुमार्गबाट आफूलाई त्यस्तो सहयोग मिल्ने र शत्रुहरु अलिकति जागृत हुन सक्ने हालको अवस्था छ भने विपरीत लिङ्गीहरुको सहयोग लिएर अगाडि बढ्न चाहदै हुनुहुन्छ भने विपरीत लिङ्गीहरुको सहयोगबाट पनि तपाईलाई राम्रो सफलता मिल्न सक्ने हालको समय छ र धार्मिक दृष्टिकोणबाट हेर्नु पर्दाखेरि धार्मिक कार्यमा सहभागी हुन सकिन्छ तर सोचे अनुसारको अपेक्षा राखे अनुसार केही सफलता मिल्न सकिने हालको समय त छैन। त्यस्तै आर्थिक आय आर्जनका दृष्टिकोणबाट अथवा राजनैतिक क्षेत्रबाट नोकरीका क्षेत्रबाट आफूलाई सोचे अनुसारको केही हासिल सफलता हासिल प्राप्त हुन सक्छ र आय आर्जनका दृष्टिकोणबाट आफूलाई आजको समय उत्तम रहेको छ भने यस्तै प्रकारले वैदेशिक यात्राका वैदेशिक यात्राको दृष्टिकोणबाट आफूलाई आजको समय धेरै उत्तम पनि मान्न सकिदैन, धेरै निराशाजनक पनि छैन। आजको समय शुभ रहोस् तपाईको कन्या राशि हुने व्यक्तिहरुका लागि। यसैगरी ढिला नगरीकन अब तुला राशितर्फ प्रवेश गरौं। तुला राशि हुने व्यक्तिहरुका लागि आजको समय के कस्तो रहेको छ भनेर हामी अब चिन्तन गर्न विचार विमर्श गर्न थालिरहेका छौं र तुला राशि हुने व्यक्तिहरुका लागि आजको समय बोलीबाट केही बागदोष आउन सक्ने छ र अलिकति चिसोबाट पनि जोगिनुपर्ने अवस्था देखिन्छ भने आफूलाई स्वास्थ्यमा केही खराबी हुन सक्छ र घर परिवारमा सुख शान्ति र केही उमङ्ग छाउन सक्ने हालको योग रहेको देखिन्छ भने तपाईँ आज घर परिवारमै र आफ्ना मित्रजन इष्टमित्रहरूबाट घुलमिलको वातावरण भयो र यदि इष्टमित्रहरूबाट अगाडि बढ्न चाहनुहुन्छ भने त्यो कुराबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने हालको योग रहेको देखिन्छ र विद्या बुद्धिको क्षेत्रबाट हेर्नु पर्दाखेरि तपाईलाई विद्या बुद्धिको क्षेत्रमा राम्रो सफलता मिल्न सक्ने हालको योग रहेको देखिन्छ भने शत्रुवर्गबाट टाढै रहनुहोला र स्त्री विपरीत लिङ्गीहरुको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुरामा पनि आफूलाई राम्रो लाभ मिल्न सक्ने हालको योग रहेको देखिन्छ भने स्वास्थ्यमा अलिकति खराबी हुन सक्छ र धार्मिक कार्यमा आफू सहभागी हुन सकिनेछ। कर्म क्षेत्रको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि तपाईलाई आजको कर्म क्षेत्र शुभ कार्यमा लाग्ने हालको र गरेका कामबाट पनि आफूलाई जस मिल्ने हालको समय रहेको छ भने वैदेशिक कार्यक्षेत्रमा गरेका प्रयासहरू तपाईका आज अधुरा कामहरू बन्न सक्ने खालको समय रहेको छ तुला राशि हुने व्यक्तिहरुका लागि। यस्तै प्रकारले 8औं नम्बरमा रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरुको लागि आजको समय चन्द्रमा पनि तपाईको आफ्नै राशिमा भएको हुनाले यो वृश्चिक राशि हुने व्यक्तिहरुको लागि अलिकति चिसोबाट जोगिएर अगाडि बढ्नु होला। किन भन्दा तपाईको वृश्चिक राशिमा चन्द्रमा नीच हुन्छन् र तपाईकै आफ्नै राशिमा प्रवेश गरेको आफ्नै राशिमा स्थित भएको हुनाले तपाईको चिसोबाट अलिकति जोगिएर अगाडि बढ्नु होला र शरीरमा पनि अलिकति तनाव हुन सक्छ अथवा चाहिँ आफूलाई दिमागमा पनि टेन्सन हुन सक्ने हालको कुराहरू आफूलाई आउन सक्ने हालको योग देखिन्छ भने त्यस्तै प्रकारले दाजुभाइहरुको सहयोग लिएर अगाडि बढ्नु भयो भने राम्रो छ र विद्या बुद्धिको क्षेत्रमा चालेका प्रयासहरुबाट पनि राम्रो हुन सक्ने हालको योग रहेको देखिन्छ भने यस्तै प्रकारले आफूले विपरीत लिङ्गीहरुको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुराबाट पनि आफू अलिकति सतर्कतापूर्वक अगाडि बढ्नु भयो भने राम्रो हुनेछ र धार्मिक कार्यक्षेत्रमा गरेको लगानी धार्मिक कार्यक्षेत्रमा गरेको प्रयासबाट पनि आफूलाई राम्रो लाभ मिल्न सक्नेछ। आर्थिक आय आर्जनका दृष्टिकोणबाट तपाईको आजको समय उत्तम रहनेछ भने वैदेशिक यात्रामा चालेका कदमहरू केही सफल हुन्छन् भने आफूले वैदेशिक कुनै ठाउँमा यात्रा गर्दै हुनुहुन्छ तपाई नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने पनि त्यस ठाउँमा गएर आफूलाई केही सुख र शान्ति मिल्न सक्ने हालको योग रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरुका लागि। अब ढिला नगरीकन प्रवेश गरौं धनु राशिमा। 9औं नम्बरमा रहेको छ धनु राशि। जस अन्तर्गत धनु राशि हुने व्यक्तिहरुको लागि आजको समय वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट हेर्नु पर्दाखेरि आजको समय तपाईको त्यति उत्तम समय होइन र बाणीबाट केही प्रभाव पार्न सक्ने हालको योग रहेको देखिन्छ भने दाजुभाइको सहयोगबाट पनि तपाईको समय उत्तम रहेको छ। सहयोग लिएर अगाडि बढ्नु होला। मातृवर्गको सहयोग र इष्टमित्रहरुको सहयोग लिएर अगाडि बढ्नु भयो भने पनि तपाईलाई आजको समय उत्तम रहनेछ। त्यस्तै प्रकारले विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू सफल हुन सक्नेछन्। शत्रुहरू जागृत हुन सक्नेछन्। शत्रुवर्गहरूबाट भने टाढै रहनु होला र विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुराहरूबाट पनि तपाईलाई राम्रो लाभ मिल्न सक्ने खालको योग रहेको देखिन्छ। भने कार्यगत क्षेत्रमा राजनीतिक क्षेत्रमा चालेका कदमहरूबाट पनि तपाईलाई राम्रो सफलता मिल्न सक्ने खालको योग रहेको देखिन्छ। भने तपाईले चालेका कदमहरू आय आर्जनका दृष्टिकोणबाट पनि तपाईको समय उत्तम रहेको छ भने त्यस्तै प्रकारले वैदेशिक कार्यक्षेत्रको दृष्टिकोणबाट तपाईको समय आजको त्यति उत्तम मान्न सकिदैन धनु राशि हुने व्यक्तिहरूको लागि। यस्तै प्रकारले अब ढिला नगरिकन 10औं नम्बरमा रहेको छ मकर राशि र जसको मकर राशि हुने व्यक्तिहरूको लागि आजको समय आय आर्जनका दृष्टिकोणबाट केही अलिकति असन्तोष पक्ष देखिन्छ। भने मातृवर्ग तथा घर परिवारमा केही अशान्तिको महसुस हुन सक्छ आफूलाई र आफू बोलेर केही काम भन्नेवाला छ भने पनि आफू घर परिवारमा परिवारका सदस्यजनहरुमा जुन प्रकारको आफूले मान सम्मानको अपेक्षा राख्नु भएको छ त्यो प्रकारको सम्मान नहोला। तर पनि परिवारमा नबोल्नुस् र झगडा गर्नुस् भन्न खोजेको त होइन, तर पनि तपाईको आजको राशि अनुसार केही असन्तोष पक्ष देखिन सक्छ र विद्या बुद्धिको क्षेत्रमा चालेका कदमहरू आज तपाईले गरेका चिन्तनहरूबाट केही सफलता मिल्न सक्ने खालको योग रहेको देखिन्छ। भने विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षलाई भने राम्रो देखिन्छ। यस्तै प्रकारले अलिकति छाला सम्बन्धी समस्या हुन सक्छ। छाला सम्बन्धीका समस्याहरूबाट टाढै रहनु होला र धार्मिक दृष्टिकोणबाट तपाईको समय उत्तम रहेको छ भने आय आर्जनलाई त्यति राम्रो मान्न सकिँदैन। वैदेशिक यात्राको दृष्टिकोणबाट भने तपाईको समय मध्यम रहेको छ मकर राशि हुने व्यक्तिहरूको लागि। यस्तै प्रकारले 11औं नम्बरमा रहेको छ कुम्भ राशि, जस अन्तर्गत कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको समय उत्तम रहेको छ। जसले गर्दा मातृवर्गको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईलाई राम्रो सल्लाह र राम्रो आशीर्वाद राम्रो सहयोग प्राप्त हुन सक्छ र त्यस्तै प्रकारले विद्या बुद्धिको क्षेत्रमा चालेका चिन्तनहरूबाट पनि आफूलाई केही सफलता प्राप्ति हुने योग देखिन्छ। भने आफूले विपरीत लिङ्गहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि आफूलाई राम्रो छ र धार्मिक दृष्टिकोणबाट भने आफूले सोचे अनुसारको सफलता नहोला। तर आय आर्जनका दृष्टिकोणबाट राम्रो छ आजको तपाईको समय कुम्भ राशि हुने व्यक्तिहरूको लागि। र वैदेशिक यात्रामा चालेका कदम वैदेशिक कार्य क्षेत्रमा चालेका प्रयासहरू भने आजको समय तपाईले गरेका प्रयासबाट केही सफलता मिल्न सक्ने खालको योग रहेको देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। यस्तै प्रकारले अब ढिला नगरिकन मीन राशि तर्फ प्रवेश गरौँ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको समय दाजुभाइ अथवा दाजुभाइहरूबाट केही सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस कुराबाट भने अलिकति टाढै रहनु होला। किन भन्दा तपाईँको दाजुभाइको सहयोगबाट अगाडि बढेर त्यति फाइदाजनक देखिँदैन। त्यस्तै प्रकारले मातृवर्गको सहयोग लिएर अगाडि बढ्नु होला र विद्या क्षेत्रमा गरेका चिन्तनहरू विद्या क्षेत्रमा गरेका प्रयासहरूबाट भने तपाईलाई राम्रो रहनेछ र शत्रुवर्गबाट भने टाढै रहनु होला र विपरीत लिङ्गीहरूको सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने त्यस पक्षमा भने तपाईलाई राम्रो देखिन्छ र आफू चिसोबाट अलिकति जोगिएर अगाडि बढ्नु होला र आय आर्जनका दृष्टिकोणबाट तपाईको समय उत्तम रहेको छ। भने राजनैतिक क्षेत्रबाट मान सम्मानका दृष्टिकोणबाट र रोजगारका क्षेत्रबाट तपाईको समय उत्तम रहेको छ मीन राशि हुने व्यक्तिहरूको लागि। र यस्तै गरी सधैँका जस्तै बिहानी शुभ समयमा राशिफल लिएर ज्योतिष विज्ञान र भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रम लिएर म तपाईहरुका समक्ष उपस्थित भइरहने छु र बुद्ध टेलिभिजन निरन्तर रूपमा हेरिरहनु होला। तपाईको आजको दिन शुभ रहोस्। जय तु संस्कृतम, जय नेपाल, हरिओम तत्सत्।